भिडियो खिच्दाखेरि हेर्नुस् त के भयो खानामा कन्टिन्यू दिनुस् मैले धेरै भने सट्ट हेर्यो है Hello guys, Namaste. Welcome to our channel. मेरो नाम चाहिँ निक Rosie. And today I'm with the guy with bandana. The girl with bandana. Yeah. अनि के भन्नु लाग्थ्यो भने मैले तपाईहरुको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद अनि हाम्रो कति जना सपोर्टरहरुले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन सो प्लिज सब्स्क्राइब आवर च्यानल अनि क्लिक द नोटिफिकेसन बेल घण्टी बजायो भने चाहिँ हामीले दिनदिनै भिडियो हाल्छौं कति बजे भिडियो अपलोड भयो भनेर तपाईहरुलाई नोटिफिकेसन आउँछ त्यसरी हाम्रो भिडियोहरु कहिले पनि मिस गर्नु हुँदैन सो मोमो तातो तातो छ लेट्स डिग इन Look at this. लेट्स डिग इन कत्रो छ यो मोमो ओ माय गॉड यसलाई चाहिँ ठुलो मोमो भन्दा नि हुन्छ है अनि यो तातो छ खान सक्दैन नेपाल दोकानबाट सिराचो लिएर आएको नेपालमा पनि पाउँछ नि है अब चाहिँ म कुरा नगरेर खान्छु यहाँ हेर्नुस् ल फुटिसकेको रहेछ ए जुस चाहिँ ल दियो फर्स्ट बाइट तपाईहरुको लागि वाउ चेस गाइस केही नहालिकन चटनी सर्नी हेर्नु है ल every day मोमोको टेस्ट चाहिँ डिफरेन्ट अनि राम्रो यसरी खानुपर्छ यसरी डिप गरेर अचारमा यसरी डिप गरेर अनि तपाईले मोमो हातले खानुहुन्छ कि चम्चाले खानुहुन्छ मुख भइसक्यो म यता राख्छु ल सेलाउँछ म चाहिँ तातो खान सक्दिन तपाईले मोमो हातले खानुहुन्छ कि चम्चाले खानुहुन्छ नि मोमो हातले नि कसैले खान्छ चम्चाले खाने अनि सिराचो वाउ लुक एट दिस पहिला त बुढीको चटनी नै गाइस चटनी पोख्यो भने मार्छ दिस इज लभ है ल पुरै डङ्क गरे है वाउ so juicy oh my god wow हामीले चाहिँ I think this is the third time यो मन्थमा हामीले मोमो खाएको एकदमै मोमो खायो हामीले चाहिँ म पनि एकदम पहिला मैले भन्थेन अहिले म एकदम पल्केको छु के मोमो अनि त्यो अघि मैले देखाएको त्यो अनियन काट्ने चाहिँ तपाईहरुले पनि किन्नुस् अब धेरै जनाले चाहिँ सायद किनिसकेको भन्छ होला हामी चाहिँ ढिलो भयो तर जसले किन्नु भएको छैन युके मा बस्नुहुन्छ भने नेपालमा पनि पाउँछ अमेजनमा गएर एभ्री डे हामीलाई 1 hour 45 minutes लाग्यो मोमो बनाउनको लागि सबै प्रिपरेसन देखि लिएर सो दुई जना मिलेर सो तपाईहरु पनि अब घरमै बनाएको खानुस् म एकदम मिठो लाग्छ सानसानो खोजेको सानसानो एउटा पनि छैन ओ माय गॉड यस्तरी खानुपर्छ के यस्तरी डिप गरेर अचार यस्तरी
तले अनि वाव अनि आज चाहिँ के को कुरा गर्नु त अस्तिको मोमोमा मलाई चाहिँ थाहा थिएन कोरियान्डर पनि रहेछ भनेर अनि उजा उसले कोरियान्डर काटेर भन्यो अनि म त चटनीमा हाल्ला होला भनेको त मोमोमा हाल भन्छ आज चाहिँ बल्ल अस्ति चाहिँ अलिक थोरै हालेको थियो कोरियान्डर आज चाहिँ मजाको टेस्ट आएको छ कोरियान्डर स्प्रिङ अनियन यसरी फिल गरेर खानुपर्छ अचारभित्रै तपाईँहरूले त हामीले देख्नु भएन अचार अनि हामीले दिनदिनै मोमोकै मुकबाङ भिडियो हाले पनि हेर्नुहुन्छ होला कस्तो मन पराउनुहुन्छ मोमोको Oh my god अस्तिको भन्दा नि एकदम जुसी भन्छ है झन् हामीले चाहिँ 1 किलो अझै चिकनको मोमोको मासु फ्रोजन गरेर राखेछ अनि सामानहरू सबै छ अब खानु मन लाग्यो भने किचनमा ड्याङ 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 म मेरो छुट्टीमा म बनाउँछु मैले एक्लैले पनि बनाएको छु नि है अस्ति पहिला हामी बस्दा जुस टिमुरले राम्रो मर्रा आज के को बारेमा कुरा गर्नु मैले चाहिँ तलको सेलाको खाँदैछु छानेर ल आज चाहिँ स्कुल लाइफ कलेज लाइफ तिमी चाहिँ स्कुल पढ्यौ कलेज पढेन नेपालमा के पढ्यौ कलेज एक हप्ता मात्र गयो अनि भिजा लगाएर आउँ तिम्रो स्कुलमा मोमो खानु पर्यो कि नै म चाहिँ हाम्रो स्कुलमा चाहिँ खुमलडाँडा ललितपुरमा अर्नीको सेकेन्डरी बोर्डिङ स्कुलमा पढेको अनि हाम्रो स्कुलमा चाहिँ क्यान्टिन थिएन हाम्रो स्कुलमा चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो खेल्ने ग्राउन्डमा गेट थियो अनि त्यो गेट चाहिँ अब टिफिन टाइम हुने बेलामा चाहिँ दोकानेहरू चाहिँ बास्केटमा बोकेर आउँथ्यो क्या ओहो 5 रुपियाँमा आलुपुरी यत्रो अनि 5 रुपियाँमा मोमो 5 रुपियाँमा 2टा समोसा 5 रुपियाँमा 2टा प्याजी यत्रो पुरै प्याजको कस्तो मिठो मिठो पाउँथ्यो अब त्यो जमाना त गयो हैन अनि क्यान्टिन हुन्थेन अनि घन्टी लाग्ने बित्तिकै भिड हुने के त्यो यस्तो धक्काला हुन्थ्यो त्यो किन्ने ठाउँमा अनि आधी घण्टाको मात्र हुन्थ्यो ब्रेक सानो क्लासको बेला चाहिँ याद छैन तर सायद 7, 8, 9, 10 मा चाहिँ थमन मेरो साथी थमन चाहिँ एकदमै के भन्छ फास्ट भनौँ न अनि सबैजनाले पैसा उठाएर दिने थमनलाई अनि थमनले चाहिँ पैसाको बिटो लिएर अनि जब 5वटा आलुपुरी सबै गनेर क्या 5वटा आलुपुरी 10वटा मोमो गनेर पठाउँथ्यो अनि सबै किनेर ल्याउँथ्यो क्या त्यसले एकैचोटि घन्टी नबज्दै दौडेर जाने अनि खाली हुन्छ नि त किनेर ल्याएर अनि त्यसरी खान्थ्यो क्यान्टिन थिएन हाम्रो स्कुलमा चाहिँ सानो यहाँ रहेछ म चाहिँ 5-6 क्लाससम्म चाहिँ गाउँमा पढेको हो अनि गाउँमा चाहिँ एकजना दाइले डोनट्स बनाउनुहुन्छ जेरी होइन अनि 5 रुपियाँ स्कुलमै अनि स्कुलदेखि तल अनि
हामी चाहिँ के खायो भनेपछि क्यान्टिन थिएन गाउँको स्कुलमा त हुँदैन नि त अहिले बरु छ पहिला त हुन्छ नि त सानोमा अनि जहिले पनि 1 रुपियाँको ढुङ्ग्री खाने क्या 1 रुपियाँको ढुङ्ग्री 2वटा आउँथ्यो अनि औलामा यसरी हालेर ढुङ्ग्री खाने अनि डोनट्सहरू खाने अनि नत्र खालि त्यही खाने के रुचि चाउचाउ थियो क्या पहिला रुचि चाउचाउ खाने काँचो अनि रम्बा चाउचाउ खाने एकदम पाउँथ्यो रम्बा रुचि त्यो खाने अनि 5 हो कि 6 क्लास पढिसकेपछि चाहिँ म पोखरा झरेँ अनि पोखरा झरेर त्यसपछि कन्टिन्यू गरेँ पढाइ होइन अनि एसएलसी पास गरेपछि कलेज जानु नि पाएन एसएलसी पास गरेपछि गयो तर 1 हप्ता जति गयो अनि 1 हप्ता गएपछि चाहिँ अनि मेरो युकेको भिजा लागेछ अनि युकेको भिजा लाग्यो अनि आयो म चाहिँ 10 सम्म अर्नीको सेकेन्डरी बोर्डिङ स्कुलमा पढेको त्यसपछि मेरो दाइ चाहिँ हरि परनदास है अनि तपाईहरु नेपाल काठमाडौँमा बस्नुहुन्छ भने 100% यो कलेजको नाम सुन्नुभएको होला युनाइटेड एकाडेमी काठमाडौँको आई थिंक वान अफ द टप स्ट्रिक्ट कलेज लाउरे एक्स लाउरेहरूले खोलेको हो अनि गेटमा सबै चेकिङ हुन्थ्यो कपाल यस्तो गर्दाखेरि यहाँ यो हात भन्दा माथि आयो भने गेटमै कैँचीले काट्दिन्थ्यो नङ चेक गर्थ्यो टाई पिन लाएन भने केही युनिफर्म छुट्यो भने 50 रुपैयाँ फाइन लगाइदिन्थ्यो त्यस्तो स्ट्रिक्ट थियो अनि 2 वर्ष 12 सम्म चाहिँ युनाइटेड एकाडेमी पढेँ किनभने दाइ युनाइटेड एकाडेमीमा पढ्नु भएको दाइ चाहिँ अब टपर दाइ राम्रो पढेर खानाहरू जस्तो फेयरहरू फ्री थियो दाइलाई अब दाइ युनाइटेड एकाडेमीमा पढेको अब दाइ पढेपछि भाइलाई पनि अब मम्मीले हालिदिएको रे अब म युनाइटेड एकाडेमी गएको त सबैले सोधेको क्या फर्स्ट एक्जाम भएपछि होइन त यामे के भाइ हो भन्ने अनि के हो यामे त टपर त चाहिँ गइ गुज्रेको सस्ता भन्थ्यो मलाई म चाहिँ फेल भएर रिएक्जाम दिएको थिएँ क्या त्यस्तो विजेत हुन्थ्यो तर रमाइलो भयो 2 वर्ष उसको लाइफ अहिले के हो यस्तो भनेको स्कुल लाइफ चाहिँ स्कुल लाइफ अहिले सम्झिँदाखेरि कस्तो रमाइलो लाग्छ क्या त्यति बेला चाहिँ स्कुल जानै मन नलाग्ने मलाई जुस हेर न है स्कुल पढ्न जानु मन नलाग्ने क्या यो भिडियोको टाइटल चाहिँ म स्कुल लाइफ टकिङ अबाउट स्कुल लाइफ भनेर राख्छु होइन हाम्रो भ्युवर्सहरू चाहिँ धेरै जस्तो चाहिँ 18+ हुनुहुन्छ है तर तपाईहरुको अब बच्चा बच्चीहरू छ भने सानो भाइ बहिनीहरूले हेरेको छ भने भाइ बहिनीहरू स्कुलको साथीहरू भनेको जिन्दगीभरको साथीहरू हो तिम्रो पछि कलेज गएपछि साथीहरू होला काममा साथीहरू होला यताउता छरछिमेकीको साथीहरू होला तर स्कुलको साथीहरू भनेको चाहिँ सधैँभरिको लागि तिमी जता बिहे गरेर जाऊ विदेशमा जाऊ स्कुलको साथीहरू भनेको चाहिँ एकदम त्यस्तो सम्बन्ध हुँदो रहेछ क्या स्कुलको साथीहरू चाहिँ किनभने मेरो पनि अहिले धेरै साथीहरू छ उसको स्कुल फ्रेन्डहरू सबै यही छ अनि मेरो पनि 2टा बेस्ट फ्रेन्ड छ अस्मिता र कृष्ण अस्ति नेपालमा त बिचारा अस्ति भन्दा उनीहरू नै हो स्कुल लाइफको साथीहरू अहिलेसम्म पनि उसको अरू कुनै साथी छैन खाली बोल्ने उनीहरूसँगै हो च्याटमा फेसबुकमा अनि नेपालमा अस्ति जाँदा बिचारा अब लकडाउन पर्यो मेरो अपरेसन यताउता बिचारा भेट्न पाउँदैन है जस्तो भयो थियो होइन तर अब उसलाई पनि पहिल्यैदेखि भेट्न मन लाग्यो बिचारा एक दिन जस्तै 4-5 घण्टा भए पनि भेट्यो बिचारा है नभेटेको भए लाग्थ्यो होला सो गाइज तपाईहरु सानो भाइ बहिनीहरू हुनुहुन्छ भने स्कुल लाइफको साथीहरू भनेको फरएभरको साथीहरू हो एकदमै राम्रो साथीहरू बनाउनुस् अनि साथीहरू चाहिँ स्कुल लाइफको मात्रै लङ टर्म हुँदो रहेछ के बाहिरको साथीहरू चाहिँ हाइहेलो तर आफूलाई पनि बाहिरको साथीहरूसँग चाहिँ अलि मन नहुँदो रहेछ कि
भन्नाले स्कुल टाइमको साथीसँग जस्तो झ्यामिन मन नलाग्ने क्या। म कलेजमा कति साथीहरू बनाएँ, 11 मा साथी बनाएँ, 12 मा साथी बनाएँ, 12 सकेर गइसकेपछि अत्तपत्त छैन, कन्ट्याक्टमै छैन। फेसबुकमा एड छ, यताउता छ, बोलचाल हुँदैन। बोलचाल हुने भनेको स्कुलदेखिको साथीको, अब स्कुलको कुराहरू गरिन्छ, रमाइलो यताउता है। सो स्कुल लाइफ भनेको चाहिँ फर्केर आउँदैन, एकदमै इन्जोय गर्नुहोस्, राम्रोसँग पढ्नुहोस् पनि तपाईँहरू। अब खानुहोस्, खानामा कन्टिन्यू दिनुहोस्। म चाहिँ फुल भयो, खान सकिनँ, सरी। के भन्छ मोमो कत्रो छ भने यत्रो छ मोमो, हेर्नु न यत्रो ठुलो छ, 3वटा हुन्छ यो मोमो। यो सराचा कोलाई मनपर्छ प्लिज कमेन्ट गर्नुहोस् ल, म एउटा किनेर पठाइदिन्छु। सबैमा जुस भरेको छ, जुसी। I'm done. Sorry. म चाहिँ युकेमा आएर कलेज पढ्न पाइनँ। तिमी चाहिँ कति पढ्यौ? मैले धेरै पढेँ। उसै पनि कलेज के अरे पढ्न त पढ्यो, कम्प्लिट गरेन है। पढ्दै थियो बिचरा, मैले भगाएर ल्याइदिएँ है। यो जुसलाई ओहो एउटा ग्लासमा भर्नुपर्ने क्या, अनि पिउने हो क्या न कुरकुरा। ए राम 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 राम। यो जुस केबाट निस्किने खास? बोसोहरू हुन्छ। बोसो मासुबाटै हो? मासु अनि तेल। म चाहिँ साइड लगाइदिन्छु ल। हाम्रोमा चाहिँ हाम्रो स्कुलमा चाहिँ क्यान्टिन चाहिँ थियो होइन। क्यान्टिनभित्र चाहिँ पकौडा समोसा त्यस्तो मात्र बनाउने के। अनि हाम्रो कलेजभित्र चाहिँ क्यान्टिन थियो, अनि क्यान्टिनभित्र चाहिँ समोसा अनि पुरी तरकारी अनि त्यो पकौडाहरू बनाउने के। अनि मलाई चाहिँ खास खान मन लाग्दैन थियो। अनि जहिले पनि मोमो, मलाई थुक्पा एकदम मनपर्छ क्या। अस्ति मैले पोखरामा है थुक्पा मात्रै खायो, मलाई एकदम मनपर्छ मिक्स थुक्पा क्या। अनि त्यो तिम्रो दिदीले लिएर गएको ठाउँमा मिठो थियो थुक्पा। त्यो चाहिँ हामी गएको चाहिँ बगरको बिन्दवासिनीमा छ दिदीको नाम के हो बिर्सेँ है। बिन्दवासिनी चौतारो ठ्याक्कै अगाडि नै छ त्यो दिदीको कसो। त्यो दिदीकोमा म जाने, यस्तो मिठो बनाउने क्या त्यो दिदी मोमो। एकरै थुक्पा 2-3 चोटि खायो होला, मैले 3 चोटि खायो होला त्यहाँ गएर। अरू ठाउँमा चाहिँ मिठो थिएन, त्यो दिदीको चाहिँ एकदम मिठो थियो है। अनि जहिले पनि हामी 1 बजे कि अनि घन्टी बज्ने बित्तिकै दौडेर थुक्पा खान जाने क्या। अनि थुक्पा खायो, यस्तो मन पर्ने, जहिले पनि थुक्पा खान्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मोमो चाउमिन खान्थ्यो न थुक्पा। अनि पछि चाहिँ चाउमिन पनि पाउँथ्यो हाम्रोमा। अनि पछि चाहिँ हामी चाहिँ धेरै बाहिर गयो भनेर के पढ्ने बेलामा अब लाइन हुन्छ नि त, थुक्पा मोमो चाउमिन खाएको लाइन हुन्छ नि त। खानेहरू पहिले जानेहरू छिटो खाएर आउने भयो के, पछि पढ्नेहरू त क्लास स्टार्ट भएपछि भित्र पस्ने पर्ने भयो होइन। अनि त्यस्तो गऱ्यो भनेर पछि चाहिँ बाहिर जानु दिएन के। भित्रै जे छ त्यही खानु पर्यो, कि आफ्नै खाजा लगेर जानु पर्यो कि बाहिरबाट मान्छेले पास गरिदिने हुनु पर्यो ल्याएर। हामी चाहिँ त्यस्तै 7-8 तिर पुगेपछि चाहिँ हामी चाहिँ समीर म सोहेस अस्ति भेटेको साथीहरू क्या, हाम्रो चाहिँ रोटी र तरकारी टिफिनमा बनाएर लान्थ्यो। अनि अब नेपालको बेन्च कस्तो हुन्छ, यस्तो लामो एउटा किताब राख्नुभएको, घन्टी बन्द टिफिन टाइम हुने बित्तिकै यसरी फर्क्यो होइन। 2जना यसरी फर्क्यो, 2जना यसरी फर्क्यो। अनि टिफिन समीरको तरकारी चाहिँ यस्तो मिठो हुने के, तेल धेरै हालेर। अब समीर चाहिँ नेवार हो है, नेवारहरूले अब नेवारी खानु मिठो हुन्छ। अनि मैले लगेको तरकारी त खानै मन नलाग्ने, मैले चाहिँ समीरको खान्थ्यो। अनि त्यस बाँडेर खान्थ्यो क्या सबैले, बेसरी मिठो हुन्थ्यो। हामी पनि 2-3 चोटि चाहिँ चाउमिन चाहिँ पकाउँदा ढिलो भएर साथमा लिएर आएर क्लासमा खान्थ्यो क्या। अनि क्लासमा खाँदाखेरि त्यो ब्रेक पछि चाहिँ त्यो एकजना डेन्जर सरको हुन्थ्यो क्या, क्लास हुन्थ्यो क्या। त्यसो चाहिँ कस्तो स्ट्रिक्ट थियो क्या। त्यो सरको पिरियडमा खाने है, अनि लुकी खाने, बेन्चको यस्तो मुनि राख्यो, हातले यसरी खाने क्या, यस्तो गरेर खाने, झोलाभित्र राख्ने। अनि एकचोटि यस्तरी खाँदै गरेको थिएँ म। अनि केटीहरू चाहिँ खाँदै पढ्दै गरेको थियो। झ्यालबाट त प्रिन्सिपल आइदिइराखेको कि।
अनि उसले हेरिरहेर चाहिँ अनि सरको नाम नि भन्दैन मा अनि हेरिरहेर चाहिँ अनि पछि उसले मलाई मेरो साथीले उही यस्तो यस्तो गरे अनि मैले चाहिँ अगाडिबाट सरले देखेछ कि अनि अगाडि हेरेको सरले त झ्यालबाट हेरेर बसेको कि अनि पछि चाहिँ उसमा बोलायो अफिसमा बोलायो अनि वार्निङ दियो स्कुल पनि आयो होइन स्कुलको बेला के प्रिन्सिपलहरू घुम्ने हाम्रो स्कुलमा मात्रै होला भनेको त सबै ठाउँमा त्यस्तै हुने रहेछ हात पछाडि राखेर होइन कतिखेर आएर झ्यालमा उभिएको त यादै नहुने क्या प्रिन्सिपलहरू त्यस्तो हुने अनि तिमीले कहिले टिचरको पिटा खाछौ कि खाएन किन नखाने साह्रो खाछौ कि हल्का त्यसरी लट्ठीले हातमा मात्रै पिट्ने हातमा हेर्दाखेरि पातलो हुने स्टिक नलाग्ला जस्तो हान्दाखेरि त क्या डेन्जर मैले चाहिँ दुईचोटि चाहिँ सलिडै खाएको छु पिटाइ नै खाएको क्या दुईचोटि नै झापड खाएको झापड कस्तो हो भने तिमीले झापड खाएपछि यो गाला गरुङ्गो भएर यस्तो भए जस्तो त्यस्तो साह्रो खाएको मैले एकचोटि चाहिँ साइन्स टिचरको खाएको हस्पिटलले गएको म अनि एकचोटि चाहिँ अकाउन्ट टिचर रतन सर भन्ने थियो त्यो साइन्स टिचरको चाहिँ के भएको भने हामी चाहिँ साइन्स टिचर चाहिँ कसैले पनि त्यति ध्यान नदिने क्या आउने तालमा पढाउने सबैजना हल्ला गऱ्यो यताउता अनि जाने अनि त्यो दिन चाहिँ एकदमै रिस उठेर रहेछ क्या बुढीसँग झगडा गरेर आएछ क्या कुन्दर अनि उठाएर क्वेसन सोध्यो है अनि म चाहिँ हाँस्दै थिएँ किताब हातमा थियो अनि यस्तरी थाहै नभइकन कहाँ लाग्यो भने कानमा लाग्यो क्या कानमा लाग्ने बित्तिकै मैले तिमीलाई भनेको थिएँ नि कानमा लाग्ने बित्तिकै कान त सुनेन मैले त अनि मलाई झापड हानेर अरू म चाहिँ उभिएको अरूलाई सोध्दै गएँ अनि मैले त केही सुनेन यस्तो गरेँ है अनि सर मैले त कान सुनेन भने अनि होइन सरै डरायो क्या होइन के भन्छ यो भन्यो होइन सर मैले केही सुनेन कान भन्यो है अनि त्यसको सिबिजेड बाइक थियो अनि बाइकमा चढाएर पाटन हस्पिटल लगेर कान चेक गराएको त झन्डै कानको जाली केही नफुटाएर रहेछ त्यो प्रेसरले 3-4 दिनमा चाहिँ आफै सन्चो हुन्छ भनेर त्यो तपाईँहरू कान यसो गर्नुहोस् एउटा औँला हाल्नुहोस् होइन जस्तो सुन्नुहुन्छ नि त्यस्तै भएको मलाई कस्तो भएको होला अनि 3-4 दिन रेस्ट गरेपछि सन्चो भयो सेकेन्डचोटि चाहिँ पहिला चाहिँ मोमो दिउँ है साथीहरू कुरा गर्न लाग्यो नि त्यही हो मैले सबै सिद्धाइदिन्छु अनि सेकेन्डचोटि चाहिँ अकाउन्ट टिचर हामी अब म थमन शिखर फेल हुने पार्टी अगाडि बेन्चमा बसाउने अगाडि बेन्चमा बस्यो है अनि ब्ल्याकबोर्ड यहाँ थियो त्यो सर चाहिँ एकदमै पुड्के औँलाहरू पनि यत्रो थियो यो औँला यत्रो थियो औँलाहरू चाहिँ सानो थियो अनि यसरी एउटा हात यहाँ हाम्रो बेन्चमा राख्यो होइन मेरो अगाडि अनि यसरी हात यसरी ब्ल्याकबोर्डमा राखेर हात पढाउँदै थियो मैले त्यो त्यसको हात यहाँ थियो होइन अनि के गर्दै थिएँ यस्तो गरेर हात देखेँ मैले अनि हात देखेर त मैले चाहिँ मेरो हात लगेर यसरी नापेँ क्या त्यसको हातको छेउमा अनि यसरी नापेको त मेरो औलाको आधी त त्यसको यो औला है अनि मैले गएर हाँजुटी हाल्यो कि एक्लै सट्ट हेऱ्यो है के भयो उठ भन्यो है अनि यसो केही होइन भने है अनि बसाएँ क्या अनि फेरि त्यही कुरा याद आइगयो म त फेरि हाँसो कन्ट्रोलै गर्न सकेन है फेरि भयो अनि उठाएर त त्यो पुड्केले मलाई यस्तो पड्काएको गालामा आगो बलेको जस्तो भएको क्या त्यही त अनि किन हाँसेको हामीलाई पनि भन्न जोक हामी पनि हाँसौँ रे क्या सरले अनि यस्तोले फेरि म चाहिँ अब पहिल्यैदेखि मोटो थिएँ नि त अनि पिटिसकेपछि के आमा आजकलको केटाहरू त पिट्नु पनि हुँदैन ग्याङस्याङ लिएर पिट्न आउँछ फेरि पिट्न पनि डर लाग्ने अरे क्या पिटिसकेपछि फेरि सरले हाम्रो स्कुलमा नि हुन्थ्यो त्यति बेला पहिला हुन त अहिले पनि छ होला त्यति बेला कस्तो ग्याङ फाइट हुन्थ्यो क्या जहिले पनि अहिले चाहिँ त्यस्तो धेरै कम भयो मैले सुन्दिनँ है त्यस्तो पोखरामा चाहिँ एकदम हुने काठमाडौँ हुन्थ्यो होला तर पोखरामा एकदम हुन्थ्यो क्या
अब सबैको यो ग्याङ रे त्यो ग्याङ रे यो होइन त्यो ग्रुप रे त्यो ग्रुप रे जहिले पनि लास्ट त यहाँ ग्याङ फाइट भएर यस्तो मर्यो रे यस्तो यस्तो भन्ने के क्या डर लाग्ने तर अहिले त धेरै कम भएछ त्यस्तो चाहिँ नेपालको कुनै कुनै ठाउँ त अब डेली न्युजै सुनिन्छ नि त पोखरामा भयो है मान्छेहरू मरिराख्ने अनि हामी बस्ने टोलतिर नखिपोटतिर पनि ओहो ब्रदर्स ग्याङ भन्ने थियो ब्रदर्स ग्याङ अनि सिस्टर्स ग्याङ रे अनि थुप्रो थियो ग्याङहरू अनि बाइकमा हिँड्ने सबैजना अनि एकदमै झगडा हुन्थ्यो अहिले चाहिँ कस्तो भएछ भने सबैजना अब देश विदेश गर्छ नि त त्यही भएर एकदमै कम भएछ क्या अहिले चाहिँ नेपालमा सो त्यही त हामी पनि हाम्रो जमानामा त हिँड्यो नि ग्याङस्याङ के त्यस्तो साह्रो चाहिँ होइन अलिअलि चाहिँ हिँड्यो हामी पनि ल यो कस्तो छोरा मान्छेहरू अलिकति झगडा गरेछ भने नि त्यहाँबाट झगडा गरेछ भने नि यतिबाट भाग्थ्यो क्या काप्छ होइन लाग्थ्यो ल लास्ट बाइट गाइस यो भिडियो लामो भयो चेज अट्टा अस्ति त अट्यो हुन्छ अर्को पनि थप्छु 3टा चेज गाइस ओहो लुक एट दैट येलो नजिक नआउने हाल्ला मुर्की गसेछ राम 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 हामी मुखबाट भिडियो खिच्दाखेरि हेर्नुहोस् त के भयो मोमो डढेर मोमो चाहिँ डढेन झन्डै अलार्म नबजेको भए खत्तम हुने रहेछ ल गाइस आजको मुखबाङ यति नै झन्डै त्यो फायर अलार्म बजेर झन्डै थाहा पायो नत्र त आगै बन्ने रहेछ कहिलेकाहीँ यस्तो हुन्छ मान्छे भएपछि अब बिर्सिजान्छ सो थ्याङ्क यू गाइस फर वाचिङ तपाईँहरूको सपोर्ट र माया यसरी नै सधैँभरि दिइराख्नुहोस् होइन अनि सबैजना स्टे सेफ गड ब्लेस अल अफ यु सबैको फ्यामिली and see you guys in next video. See you next time. Peace. Adios.